हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज सुरुमा सर्वोत्तम सिमेन्टको बारेमा चर्चा गरिहालौँ। सर्वोत्तम सिमेन्ट 4 दिन लगातार बढेर 813 मा गएर बसेको छ र यसरी 813 मा जाँदाखेरि अब कति माथि जाला भन्ने सबैको जिज्ञासा पनि हुन सक्छ र मेरो विचारमा भोलि पनि सर्किटको लेभलमा चाहिँ कारोबार भएर अलिकति घट्न सक्ने मेरो चाहिँ अनुमान छ। अब यसमा 813 मा चाहिँ यसको 10% भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 81.3 हुन्छ र यो 81.3 हुँदाखेरि करिब लगभग 900 को रेन्जमा चाहिँ जान लाग्छ र 900 को रेन्जमा जानु भनेको चाहिँ एकदमै धेरै हो र यो धेरै यो यति प्लस भएर जोडिएर कारोबार हुँदाखेरि लगभग 893 पोइन्ट समथिङ हुन सक्छ। यसरी यो जाँदाखेरि यो स्टकको प्राइस चाहिँ माथि हुन सक्छ र मेरो विचारमा सम्भवतः भोलि टीएमएस मा पनि देखाउन सक्छ र अलि अरु लगानीकर्ताले पनि किनबेच गर्न चाहिँ पाउन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ र यो भन्दा माथि गइहाल्यो भने पनि यहाँबाट चाहिँ भोलि पुरै सर्किट लाएर सर्किटकै लेभलमा कारोबार भएर बन्द भयो भने पनि अर्को दिन चाहिँ अवश्य पनि देखिन्छ। यहाँ अब 2 दिन भन्दा यसले चाहिँ सर्किट लगाउन सक्दैन मेरो अनुमानमा र सम्भवतः भोलि चाहिँ देखिन्छ होला। मेरो विचारमा भोलि यस चाहिँ टीएमएस मा देखिन सक्छ र यो 26000 भन्दा पनि धेरै कारोबार भइसकेको छ र हामी अर्कोतिरबाट हेर्यो भने पनि यसमा चाहिँ सर्वोत्तम सिमेन्ट चाहिँ अलिकति बुलिश स्ट्रङ बुलिश सेन्टिमेन्टमा चाहिँ देख्न सकिन्छ। यसले चाहिँ यो 813.8 मा छ र 9.99% चाहिँ सर्किट लागेको छ यसरी भनेर चाहिँ यहाँ देख्न सकिन्छ र यो भर्खरै आएको आइपीओ हो र अब तपाईहरुलाई पनि धेरै नाफा भइसकेको छ। यसको किनेको प्राइस भन्दा पनि धेरै दोब्बर नाफा भइसकेको छ। 22000 लगभग 22000 जति नाफा भइसकेको छ। अझै त्यो भन्दा पनि धेरै भइसकेको छ र यसमा पब्लिक होल्डिङ चाहिँ एकदमै थोरै भएको कारणले गर्दाखेरि भोलि चाहिँ सर्किटै लागेर देखिन चाहिँ सक्ने चाहिँ मेरो अनुमान छ। यसरी हेर्दाखेरि तपाईहरुले अब तपाईहरुसँग छ भने चाहिँ विचार गर्नु होला, नाफा खानको लागि चाहिँ विचार गर्नु होला र न्यूज पनि हेर्दै गर्नु होला। यसमा चाहिँ सर्वोत्तम सिमेन्टको अब एकदमै स्ट्रङ बुलिशमा छ र यो बेलामा चाहिँ बेच्ने अहिले भएको आइपीओ बेच्दिने अनि त्यसपछि फेरि यो त सधैँ बढेर माथि त हुँदैन, यो त सधैँ माथि बढेर त जाँदैन, यो भनेको माथि भइसक्यो र यसरी तल्लो लेभलमा हुँदाखेरि करिब 600-700 को लेभलमा फेरि आयो र त्यो लेभलबाट फेरि बढ्ने जस्तो भयो भने यहाँबाट चाहिँ यसरी एकचोटी यो पिकमा चाहिँ सेल गरेर आफूसँग भएको यसरी सेल गरेर यो तल्लो लेभलमा कम्तीमा पनि ल अहिले 800 छ भनेपछि पनि 600 को लेभलतिर आउँदाखेरि अरु सिमेन्टहरु पनि यसैको आसपास छ र यो पनि सर्टेन टाइम पछि यही लेभलतिर आउन सक्छ र त्यतिखेर फेरि किन्यो भने तपाईलाई चाहिँ राम्रो नाफा पनि हुन सक्छ र केही प्रॉफिट पनि हुन सक्छ र पछि तपाईले जति बेच्नु भएको थियो 50 किता बेच्नु भएको थियो भने 50 किता किन्ने क्यापासिटी पनि तपाईसँग राम्रो हुने हुँदाखेरि तपाईहरुले पनि तपाईहरुको विचारमा चाहिँ के लाग्छ यो भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र यो भिडियोको आधारमा कुनै पनि शेयर चाहिँ किनबेच चाहिँ नगर्नु होला। शेयर बजार एकदमै जोखिमको क्षेत्र हो भनेर तपाईहरुलाई सम्झाउन चाहे र तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला र सब्स्क्राइब गर्नु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद।